नेप्सेमा मञ्जुश्री फाइनान्स सहित 5 कम्पनीको सेयर मूल्य समायोजन। आज बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा विभिन्न 5वटा कम्पनीको सेयर मूल्य समायोजन भएको छ। मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड, चिलिमे जलविद्युत कम्पनी लिमिटेड, इन्फिनिटी लघु वित्त वित्तीय संस्था लिमिटेड, समिट लघु वित्त वित्तीय संस्था लिमिटेड र एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य नेप्सेमा समायोजन भएको हो। मञ्जुश्री फाइनान्सको 40% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 670 रुपैयाँ 71 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 939 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। चिलिमे जलविद्युत कम्पनीको 7.50% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 467 रुपैयाँ 81 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 502 रुपैयाँ 90 पैसाका आधारमा मूल्य समायोजन गरेको हो। इन्फिनिटी लघु वित्त वित्तीय संस्था लिमिटेडको 27.70% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 1307 रुपैयाँ 75 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 1670 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेडको 5% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 511 रुपैयाँ 43 पैसा कायम हुने गरी मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 537 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। समिट लघु वित्त वित्तीय संस्था लिमिटेडको 25.28% बोनस सेयरपछि नेप्सेले प्रतिकिता 1165 रुपैयाँ 34 पैसा कायम हुने गरी सेयर मूल्य समायोजन गरेको छ। नेप्सेले बुधबारको अन्तिम कारोबार मूल्य 1460 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। धितोपत्र बोर्ड अध्यक्ष छनौटमा लफडा, यसअघि आवेदन दिएका 12 जनाले फेरि आवेदन दिनुपर्ने। सरकारलाई नेपाल धितोपत्र बोर्डको अध्यक्ष छनौट गर्न हम्मे परेको छ। बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई निलम्बन गरेको 2 महिना अघि नै नयाँ नियुक्तिको प्रक्रिया अगाडि बढे पनि फेरि शून्यमा पुगेको छ। अर्थात् 11 कार्तिकको विज्ञापन अनुसार अध्यक्षका लागि 12 जनाले उम्मेदवारी दिए पनि छनौट तथा सिफारिस समितिले नियुक्तिका लागि 3 जनाको नाम छनौट गरेर सरकारलाई सिफारिस गर्न नसकेपछि फेरि नयाँ विज्ञापन खोलिएको छ। छनौट समितिले बिहिबार सार्वजनिक सूचना जारी गरेर 29 पुसभित्र आवेदन दिन आह्वान गरेको छ। साथै यसअघि आवेदन दिएकाहरूलाई पनि फेरि आवेदन दिन वा आवेदन फिर्ता लिन चाहेमा म्यादभित्र फिर्ता लिन भनिएको छ। सप्तकोशी बैंक घोटाला प्रकार। सप्तकोशी बैंक घोटाला प्रकरण सीओ सहित थप 2 जना कर्मचारी पक्राउ। सप्तकोशी डेभलपमेन्ट बैंकको घोटाला प्रकरणमा बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ नवीन सुवेदी पक्राउ परेका छन्। सीईओ सुवेदीलाई बुधबार साँझ मोरङ प्रहरीले पक्राउ गरेको हो। उनीसँगै अधिकृत अमित थापा मगर र बैंकका लेखा प्रमुख देवी प्रसाद भण्डारीलाई पनि पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको छ। बैंकको रेमिटेन्सको 16 करोड रकम हिनामिना गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता दीपक श्रेष्ठले बताएका छन्। बैंकबाट गायब रकम मध्ये अधिकांश रकम सीओके आफन्तको खातामा रहेको पाइएपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बैंकको नाफा बापतको 16 करोड रुपैयाँ आफन्तको नाममा बैंककै कर्मचारीले निकालेको खुलेको स्रोतले जनाएको छ। विराटनगर स्थित कर्पोरेट कार्यालयमा जनरल सर्भिस डिपार्टमेन्ट जीएसटी प्रमुख रहेका हिमाल फटराई रकम हिनामिना गरेको आरोपमा यसअघि नै पक्राउ परिसकेका छन्। बैंककै एक कर्मचारीले गोप्य रूपमा नेपाल राष्ट्र बैंकमा आर्थिक हिनामिना भइरहेको उजुरी गरेपछि राष्ट्र बैंकले आर्थिक हिनामिनाको विषयमा पत्राचार गरेको थियो। आज सार्वजनिक बिदा, शेयर बजार बन्द। सरकारले तमुलुसारको अवसरमा आज बिहिबार सार्वजनिक बिदा दिएको थियो। सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेसँगै शेयर बजार पनि बन्द भएको थियो। हिजो बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेको थियो। नेप्से 0.22% बढेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.26 अङ्कले बढेर 471.24 बिन्दुमा पुगेको छ। कुल 228 वटा कम्पनीको 56,38,279 किता सेयर खरिद बिक्री हुँदा 3,62,34,80,292 रुपैयाँ बराबरको कारोबार भएको थियो। अब एकैचोटि आगामी साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार खुल्नेछ।
ठूला लगानीकर्ता दिपेन्द्र अग्रवाल भन्छन् बजार घट्दा म पनि डुबेको छु। शेयर बजारका ठूला लगानीकर्ता दिपेन्द्र अग्रवालले बजार घट्दा आफू पनि डुबेको बताएका छन्। अर्थ संसारको साप्ताहिक कार्यक्रम अर्थ संसार टकमा कुराकानी गर्ने क्रममा सामाजिक सञ्जालमा उनले भनेका कम्पनीहरू किन्दा लगानीकर्ताहरू डुबे नि भन्ने प्रश्नमा बजार घट्दा कोही पनि नबच्ने र आफू पनि डुबेको बताएका हुन्। उनले भने बजार घट्दा कोही पनि बच्दैन। टाइटानिक जहाज जब डुबेको थियो त्यति बेला को बचेको थियो? सबै डुबे नि। पैसावाला पनि डुबे, गरिब पनि डुबे, मजदुर पनि डुबे। मार्केट घट्दा पनि तपाईँ हामी बच्छौँ र अरू डुब्ने भन्ने हुँदैन। म पनि डुबेको छु र हाम्रा लगानीकर्ताहरू पनि डुबेका छन्। कुनै पनि एउटा सेक्टर छैन जुन सेक्टरमा लगानीकर्ताहरूले घाटा खाएका छैनन्। बजार घट्दा समग्रमा सबैलाई घाटा भएको छ। मार्केट डुब्दाखेरि कोही बच्दैन। टाइटानिक जहाज जब तपाईँको डुबेको थियो को बचेको थियो? दुनियाँको सबैभन्दा ठुलो जहाज थियो होइन? सबै डुबे नि। पैसावाला पनि डुबे, गरिब पनि डुबे, त्यहाँ काम गर्ने मजदुर पनि डुबे होइन? मार्केट झर्दाखेरि तपाईँ हामी बच्छौँ र अरू डुब्छ त्यसरी होइन। म पनि डुबेको छु र हाम्रा लगानीकर्ताहरू पनि डुबेको छ र कुनै पनि एउटा यस्तो सेक्टर छैन जसमा मान्छेहरूले नोक्सान खाएको छैन। कुनै सेक्टर बताइदिनुहोस्, कुनै कम्पनी बताइदिनुहोस् जहाँ मान्छेहरूको घाटा भएको छैन। सबैलाई घाटा भएको छ। त्यही हिसाबले यहाँ पनि घाटा भएको छ। हजुर हजुर। अब म पनि यहाँको क्लब हाउसमा कहिलेकाहीँ छिरेको हुन्छु होइन? यहाँले खास गरी यो फाइनेन्स कम्पनीहरू नै सेयर किन्नुहोस् भनेर भन्नुहुन्छ। तपाईँको पोर्टफोलियोमा फाइनेन्स मात्रै छ? होइन, फाइनेन्स मात्र छैन। तर मेरो पोर्टफोलियोमा सुरुमा 30% फाइनेन्स थियो, तर अहिले मैले बढाएर त्यसलाई 60 to 70% मेरोमा फाइनेन्स भएको छ। किनभने पुरै पोर्टफोलियो त चेन्ज हुन पनि सक्दैन। कतिका कम्पनीहरूमा म प्रमोटर पनि छु, कतिका कम्पनीहरूमा हामीले लङ टर्म इन्भेस्टमेन्ट पनि गरिरहेको हुन्छौँ होइन? सो हाम्रो मात्र फाइनेन्स छैन। तर फाइनेन्स भन्ने कारण चाहिँ हामीले बुझ्नु पर्यो। फाइनेन्स भन्ने कारण चाहिँ 2-3वटा मुख्य कारणहरू छन् जसमा तपाईँको पहिलो भनेको डिमान्ड एन्ड सप्लाईको अलिक बेर अगाडि हामीले डिस्कस गरेकै थियौँ, जहाँ चाहिँ तपाईँको सप्लाई कम छ, डिमान्ड तपाईँको बढी छ। दोस्रो कारण टोटल सबै फाइनेन्स कम्पनीहरूको पेड अप क्यापिटललाई मिलाउनु भयो भने 11 अरब 60 करोड रुपियाँ हुन्छ, जुन चाहिँ एउटा कमर्सियल ब्याङ्क भन्दा पनि कम्ती छ होइन? सो त्यहाँ त्यो लेभलले पनि यदि तपाईँले एउटा कमर्सियल ब्याङ्क उचाल्नु र सबै फाइनेन्स कम्पनी 15-16वटा उचाल्नु एउटै बराबर छ होइन? त्यो अर्को कारण। तेस्रो कारण फाइनेन्सहरूको पर्फर्मेन्स राम्रो हुनु। कारण के थियो भने सेयर मार्केटले राम्रो गर्दाखेरि उनीहरूले पनि सेयर मार्केटमा लगानी गरेको हुन्छ, त्यसले उनीहरूलाई फाइदा गर्यो, उनीहरूको EPS बढेर गयो र अब उनीहरू संस्थागत सुशासनमा पनि अगाडि दौडेका छन्। र अब जब तपाईँको लगानीकर्ताहरू बढेर जान्छ एउटा सेक्टरमा, तब तपाईँको कम्पिटेबल लगानीकर्ताहरू बोर्डमा पुग्छन् र त्यो पुग्दाखेरि त्यो संस्था पनि राम्रो हुन्छ। भनेपछि यो कारणहरूले गर्दा तपाईँको फाइनेन्सहरू अगाडि बढेका छन् र हाइड्रोको मुकाबले डिभिडेन्ड पे आउट क्यापेसिटी फाइनेन्सको बढी भएको हुनाले यो दुईवटा सेक्टर कम्पेरिजन गर्दा फाइनेन्समा बढी फाइदा हुन्छ। र मार्केट झर्दाखेरि सबै सेक्टर त्यति नै बराबर पर्सेन्टेजमा झरेको हुन्छ करिब करिब। तर बढ्दाखेरि डिमान्ड एन्ड सप्लाईमा जब हेर्नुभयो भने सप्लाई कम भएको तुरन्तै उचालिँदो रहेछ। त्यसैले हामी त यहाँ पैसा कमाउन आएको हो नि। भनेपछि हामीले पैसा कमाउनको लागि जुन सूत्र होइन हाम्रो निर्माण गर्ने हो त्यो भनेको पर्फेक्ट फर द मार्केट र हाम्रो लोकल मतलब हाम्रो संस्कृतिलाई होइन सेट हुने त्यस्तो हामीले ल्याउनुपर्छ भन्ने कुरा म विश्वास गरेर मैले फाइनेन्स भनेको। त्यही अब तपाईँको भन्नुहुन्छ हाम्रो मार्केटमा यदि FII FPI खोलिदिएको भए यस्तो हुँदैन थियो। FII FPIले के गर्थ्यो भने ठुलो नेटवर्थ भएका कम्पनीहरू, ठुलो क्यापिटल भएका कम्पनीहरूलाई उठाउँथे। अनि के हुन्थ्यो, मार्केट भनेको पर्फेक्ट मार्केट भएर जान्थ्यो कि मार्केटलाई नियमकारी निकायले नै बिगार्ने र तपाईँको इन्टरनेसनल मापदण्ड अनुसार FII FPIलाई नल्याउने। तिनीहरू नल्याएपछि के हुन्छ भनेको तपाईँले सानो कम्पनीमा खेल्नुहुन्छ, सानो कम्पनीको भाउ बढ्छ। तर तपाईँलाई राम्रो कम्पनीको भाउ बढाउनु छ भने तपाईँले इन्टरनेसनल मापदण्डको अनुसार FII FPI त ल्याउनु पर्यो नि। त्यो तपाईँले ल्याएर तपाईँले बदमासी गर्नु भएको छ नि नियमकारी निकायको रूपमा। हामीले के गरेछौँ? हाम्रो हातमा छैन, हाम्रो हातमा भयो नि भोलि गरिदिन्छौँ। सुनको भाव घट्ने क्रम जारी, चाँदी पनि घट्यो। बिहिबार सुनको मूल्य तोलामा 400 रुपियाँले घटेर प्रति तोला 92,100 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,245 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।